हेलो नमस्ते साथीहरू, हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो च्यानलमा। अनि साथीहरू, हजुरहरूले यदि यो भिडियो मेरो भिडियो फर्स्ट टाइम हेर्नुभएको हो भने मेरो नाम चाहिँ अमनी राई शर्मा, अनि हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो च्यानलमा। अनि साथीहरू, आजको मेरो यो भिडियो बनाउनुको मेन कुरा चाहिँ यो पासपोर्टको बारेमा छ, जसको चाहिँ म्यारिड र अनम्यारिड पासपोर्टको बिचमा कन्फ्युज हुनुहुन्छ मेरो बहिनीहरू, मेरो दिदी बहिनीहरू। भाइलाई चाहिँ के भन्नु, भाइहरूलाई चाहिँ त्यति कन्फ्युजन छैन। अनि मेरो बहिनीहरूको लागि चाहिँ यो पासपोर्टको लागि म कुरा गर्न गइरहेको छु। सो साथीहरू, आज मेरो फर्स्टमा के भन्नु छ भने मेरो पनि दुईवटा पासपोर्ट छ, एउटा म्यारिडमा छ अनि एउटा अनम्यारिडमा। अनि यो म्यारिड चाहिँ यो मैले चलाउँदै गरेको हो, यो फुल यो भिजाहरू यहाँ हेर्नुहोस् भइसक्यो, लगाइसक्यो। अनि यो अनम्यारिड जो चाहिँ क्यान्सल भएको छ, क्यान्सल गरिदिएको छ। जब मैले यो पासपोर्ट बनाएँ त्यति बेला चाहिँ मलाई आइडिया थिएन कि मैले म्यारिड भएर अनम्यारिडमा जानुपर्छ भनेर। मेरो दिमागमा यही मात्रै थियो, अनम्यारिडमा झमेला हुँदैन म जान्छु। तर बादमा पत्ता लाग्यो कि मेरो मेडिकलमा मेरो प्रब्लम हुन्छ भनेर। सो मैले फेरि म्यारिड सर्टिफिकेट बनाएर यो पासपोर्ट बनाएँ, म्यारिड पासपोर्ट बनाएँ। तर म्यारिड पासपोर्ट बनाएर झन् अर्को झमेला भयो, किनभने मेरो हस्बेन्डको पासपोर्ट थिएन, मेरो हस्बेन्डको पासपोर्ट थिएन मतलब टाइमै थिएन पासपोर्ट बनाउने। सो मैले झन् सफर गर्नु पऱ्यो, अब के गर्नु, हस्बेन्डको पनि पासपोर्ट छैन। सो त्यति बेला मैले ट्रेनिङ सेन्टरमा जाँदा ट्रेनिङ सेन्टरकोले भन्नुभयो कि किन चाहिँ नबनाउनु भएको, बनाउँदा के हुन्छ। मैले भने यस्तो उस्तो भनेर भन्दा मेरो हस्बेन्ड बिजी छ, बनाउनु टाइम छैन भन्दा उहाँहरूले भन्नुभयो किन, के चाहिँ त्यस्तो बिजी भन्दा मैले पुलिसमा छ भन्दाखेरि उहाँहरूले भन्नुभयो पुलिस नभएको झन् राम्रो, किनभने पुलिसमा हस्बेन्ड छ भने उहाँहरूको पासपोर्ट पर्दैन। सो म खुसी भएँ, मैले मेरो पासपोर्ट मात्रै लगेर मैले ट्रेनिङ गरेँ, मैले इन्टरभ्यू गरेँ अनि म पास पनि भएर आएँ। किनभने हस्बेन्डहरू गभर्मेन्ट इम्प्लोइड छ भने हामीलाई त्यति साह्रो चेक हुँदैन, हामीलाई एकदम इजिली लिन्छ, किनभने यो पासपोर्ट डकुमेन्ट चेक हुनुको मेन उद्देश्य उहाँहरूको मेन चाहिँ के हो भने हामी लिगल्ली इन्डियन सिटिजनसिप हो कि होइन भनेर। सो हस्बेन्डले इन्डियन गभर्मेन्टमा जब गर्नुहुन्छ भने तपाईँहरूलाई इजी पर्छ इजरायल आउनुको लागि, एकदमै स्मुथ मक्खन जैसा भनेको जस्तै भएर हुन्छ। सो मैले त्यस्तो गरेर आएँ अनि इजरायल आएर मैले फर्स्टमा इजरायल दिल्लीमा हुँदाखेरि हामीलाई एक महिनाको लागि चाहिँ उहाँहरूले यो भिजा लगाइदिनुहुन्छ। म तपाईँहरूलाई देखाउँछु, यहाँनिर 1 महिनाको भिजा लगाइदिन्छ इजरायल दिल्ली एम्बेसीले, 1 महिनाको भिजा लगाइदिन्छ यहाँ इजरायल आउनुको लागि। अनि तपाईँहरू इजरायल आउनुहुन्छ त्यति बेला चाहिँ इजरायल आएपछि तपाईँहरूलाई इमिग्रेसन अफिसले एयरपोर्टमा नै अलग्गै छुट्याएर लान्छ तपाईँहरूलाई, अनि तपाईँहरूको आँखा स्क्यान फिङ्गरप्रिन्ट सबै स्क्यान गरेर त्यहाँदेखि तपाईँहरूलाई त्यो दिनदेखि 1 वर्षको भिजा लगाइदिन्छ। भिजा चाहिँ यस्तो देखिन्छ है, वर्किङ पर्मिट भनेर, हाम्रो चाहिँ यो काम गर्ने एउटा सेक्टर, यो हामी जुन चाहिँ केयरटेकरको सेक्टर हुन्छौँ हाम्रो भिजा चाहिँ यस्तो टाइपको हुन्छ, अनि वर्किङ पर्मिट भनेर लेखेको हुन्छ, केयर गिभर सेक्टर पर्मिटेड टु वर्क अन्ली इन द केयर गिभिङ सेक्टर। त्यसको मतलब हामी चाहिँ खालि यस्तो काम मात्रै गर्नु पाउँछौँ, अरू फाल्टो कामहरू गर्नु पाउँदैनौँ, क्लिनिङ स्लिनिङहरू गर्नु पाउँदैनौँ। जस्तै अरूले पनि गर्छ तर पक्रियो भने चाहिँ प्रब्लममा पर्न सक्छ, किन त्यो भनेको चाहिँ अगेन्स्ट रुल्स हो। यदि कसैले गर्छ भने उहाँहरूको क्लिनिङको भिन्दै खालको भिजा हुनुपर्छ, अनि क्लिनिङ गर्नुको लागि पनि यहाँनिर भिन्दै सेक्टर हुन्छ। हाम्रो सेक्टर चाहिँ केयर गिभरको सेक्टर हो। सो हाम्रो भिजामा चाहिँ यसरी लेखेको हुन्छ, वर्किङ पर्मिट अन्त अन्ली चाहिँ कहाँनिर केयर गिभिङ सेक्टरमा मात्रै भनेर। सो हामीलाई यसरी 1 वर्षको भिजा लगाइदिन्छ, अनि तपाईँहरू यहाँनिर आएर काममा जानुहुन्छ, नयाँ घरमा पस्नुहुन्छ, अनि नयाँ घरमा पसेपछि टाइम बित्दै जान्छ, 1 वर्ष भएपछि फेरि एजेन्सीले बोलाएर तपाईँहरूलाई फेरि यस्तो अर्को भिजा लगाइदिन्छ अर्को सालको। तपाईँहरूलाई मेरो स्टोरी बताउँदैछु, अनि यसरी लगाइदिन्छ, लगाइदिँदा अनि म यहाँनिर चाहिँ
2018 को जनवरीमा चाहिँ घर गएँ यहाँ इजरायल आएर म 2.5 वर्ष अलिक ज्यादा भएपछि मैले चाहिँ घर जान सम्झेँ अनि मैले घर जाँदाखेरि चाहिँ काम छोडेर गएँ साथीहरू किनभने मलाई थाहा थिएन म फर्किन्छु कि फर्किँदिनँ मलाई घर जान मन परिरहेको थियो किनभने मेरो सानो नानी छोडेर आएको थिएँ र म घर जाँदाखेरि चाहिँ म अब इजरायल फर्केर आउँदिनँ कहिले पनि भनेर सोचेँ त्यसको बादमा चाहिँ मैले काममा रिजाइन दिएर काम छोडेर मैले चाहिँ एजेन्सीमा पनि भनेर चाहिँ म घर जानु खोज्दाखेरि चाहिँ मलाई कति फर्केर आउनु भनेर चाहिँ उहाँहरूले मलाई 90 दिनको छुट्टी दिनुभयो 3 महिनाको छुट्टी दिनुभयो सो म दिल्ली गएको थिएँ यहाँनिर दिल्ली पुगेको थिएँ 14 जनवरीमा न्यू दिल्लीमा चाहिँ म 14 जनवरीमा पुगेको थिएँ अनि म इजरायल आएँ अप्रेलमा चाहिँ म इजरायल आएँ अनि जाँदाखेरि जनवरीमा गएको अनि यहाँ फर्केर आउँदाखेरि चाहिँ अप्रेलमा आएँ अनि अप्रेलमा आएर चाहिँ 3 महिना मैले घरमा बसेर मजाले नानीहरूसँग खेलेर घर परिवारलाई टाइम दिएर 3 महिनामा म यहाँनिर आउँदाखेरि चाहिँ यो काम जोइन गरेँ अनि यो काम हामी जब पनि नयाँ काम जोइन गर्छौँ तब चाहिँ हाम्रो एग्रिमेन्ट हुन्छ फ्यामिलीसँग सो यहाँ पनि त्यस्तै भयो एग्रिमेन्ट भयो मेरो र बोजूको बिचको फ्यामिलीको बिचमा एग्रिमेन्ट भयो त्यो एग्रिमेन्टमा सबै रुल्स यहाँनिरको रुल्स कतिवटा रुल्स छ के फलो गर्नुपर्ने हुनु त हामी पुरानेलाई थाहा भएको हुन्छ तर त्यो चाहिँ फर्मेलिटीको लागि त्यो रुल्स पनि दिनुहुन्छ घरकोलाई प्लस हामीलाई सो त्यति बेला चाहिँ यो पेपर पनि दिनुहुन्छ यो पेपर चाहिँ हो स्यालेरी पेपर एकदमै इम्पोर्टेन्ट जुन चाहिँ टपिकमा चाहिँ अहिले एकदमै तपाईँहरूले क्वेसन मलाई गर्नुभएको भएको छ लास्ट टाइमको भिडियोमा मैले भनेको थिएँ 1,20,000-25,000 स्यालेरी हुन्छ तपाईँहरूको यहाँनिर भन्दा पनि कहिले के भनेर भन्नुहुँदैछ सो तपाईँहरूलाई यहाँनिर आँखोदेखि पेपरको यहाँनिर देखाइरहेछु यहाँनिर 4,931 सेकेल यो चाहिँ तपाईँहरूले स्यालेरी पाउनुहुन्छ इन्क्लुडिङ 400 रुपियाँ जोडेर 4,531 तपाईँहरूको स्यालेरी 400 रुपियाँ पनि जोडेर 49 किनभने 49 किन भन्छु भने त्यो 100 रुपियाँ पाउने हप्तामा पाउने त्यो चाहिँ तपाईँको घट्दैन नि त जस्तै तपाईँहरू अरूमा चाहिँ छुट्टी जानुभयो ओटी गर्नु भएन ओभरटाइम गर्नु भएन तपाईँहरूको घट्छ तर यो 100 सेकेल चाहिँ घट्दैन सो इन्क्लुडिङ त्यो गरेर चाहिँ 4,931 हुन्छ अनि 4,931 त्यो हामीले इन्डिया पठाउँदाखेरि चाहिँ हामीले यो एउटा एप डाउनलोड गरेको हुन्छौँ यो रिवायर भन्छ अनि यो रिवायर एपमा हामीले गर्दाखेरि चाहिँ यो यस्तो हुन्छ यो एप अनि यहाँनिर चाहिँ हामीले जब पैसा हाल्छौँ यहाँ घरबाटै हामीले एड्रेस र फोन नम्बर एड्रेस सबै डिटेल्स हालेर घरबाटै पैसा पठाउन सक्छौँ हामी ब्याङ्क जानु पर्दैन यसको लागि हामी पोस्ट अफिस गएर हाम्रो यो रिवायरको यो एपको अकाउन्टमा पैसा हाल्छौँ त्यसको बादमा घर आएर भोलि पर्सि एक हप्ता एक महिना जहिले पनि घर पठाए पनि हुन्छ त्यो प्रब्लम हुँदैन सो हामीले यहाँनिर मैले 4,931 सेकेल गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ 1,02,000 पर्छ अनि तपाईँहरूको हप्ताको छुट्टीको पैसा हो 2,360 यहाँनिर लेखिएको छ हेर्न सक्नुहुन्छ 360 तपाईँहरूको एभ्री विकको अनि 360 एभ्री विकको गर्दाखेरि तपाईँहरूको महिनामा हुन्छ 1,440 सेकेल त्यसको मतलब इजिली तपाईँहरूले यहाँनिर घर पठाउँदाखेरि यसरी पैसा यहाँ टाइप गर्नुहुन्छ यहाँको पैसा यहाँनिर इन्डियाको यहाँनिर यहाँ यो एक लाइनमा इजरायलको हुन्छ अनि एक लाइनमा इन्डियाको कति पुग्यो भनेर यहीँ लेखेको हुन्छ अनि तपाईँहरूलाई यहाँनिर नै सबै पैसा पुगेन पुगेन डल्लै फोनमा म्यासेज पनि आइहाल्छ सो यहाँनिर म 1,440 हालेँ भने 29,800 हुन्छ तपाईँहरूको ओटी गरेको पैसामा चाहिँ जसमा चाहिँ मैले लास्ट हप्तामा पनि भनेको छु तपाईँहरू एक हप्ता छुट्टी जाँदाखेरि 7,000 जस्तोको चाहिँ घाटा हुन्छ भनेर होइन लगभग सो तपाईँहरूको यो चारवटा छुट्टी जानु भएन काम गर्नुभयो भने तपाईँहरूको कति हुन्छ 29,800 समथिङ समथिङ हुन्छ
30,000 जोड़ दिउँ, 30,000 या 29,000 या 30,000 हुन्छ तपाईँहरूको चारवटा छुट्टीको पैसा। याद राखिराख्नुहोस्, अरूले भनेको कुरामा मात्रै पछि पछि नलाग्नुहोस्, प्र्याक्टिकल्ली हुनुहोस् आफै पनि। अनि तपाईँहरूले किनभने फाल्टोले यो भने फाल्टोले यो भने भनेर क्वेसन गर्नुहुन्छ, मैले भनेको राम्रोसँगले सुनिराख्नुहोस्, भिडियो स्किप नगर्नुहोस्, फर्स्टदेखि लास्टसम्म हेर्नुहोस्, बिचको नहेर्नुहोस्। किनभने तपाईँहरूले बिचको मात्रै हेर्नुभयो लास्ट टाइम पनि, अनि मैले मेरो आफ्नो एक्सपिरियन्स मेरो यस्तो सबै स्यालेरी भनेको त्यो मात्रै सुन्नु भएर ए इजरायलमा त यति रहेछ पैसा स्यालेरी हो र भनेर एकदम अन्धविश्वास टाइपको गर्नुभयो, त्यो चाहिँ होइन। किनभने त्यो मेरो एक्सपिरियन्स, तपाईँहरूले बिचबाट भिडियो नहेर्नुहोस्, फर्स्टदेखि लास्टसम्म हेर्नुहोस् कि आधीसम्म हेरेर छोड्नुहोस्, बिचदेखि स्टार्ट नगर्नुहोस्। किनभने बिचदेखि स्टार्ट गर्दाखेरि तपाईँहरूले पनि राम्रो ज्ञान पाउनु हुँदैन अनि मलाई पनि फाइदा छैन। सो टाइम छ भने डल्लै हेर्नुहोस्, टाइम छैन भने टाइम राखेर बिस्तारै हेर्नुहोस्, तर यो बिचको हेरेर आधी कुरा नसुन्नुहोस्, किनभने त्यो हाफ नलेज चाहिँ एकदमै पोइजनस हो भनेर चाहिँ भनिन्छ, होइन। अनि त्यसको बादमा साथीहरूलाई इम्पोर्टेन्ट के कुरा छ भने, हाम्रो वर्षमा हामी कसरी गुना गर्छौँ भने हप्ताको 4 हप्ता अनि 12 गरेर 12 4 48 48 विक्स भनेर सोच्छौँ, तर त्यो एब्सोल्युटली इनकरेक्ट हो। किनभने हाम्रो वर्षमा 52 विक हुन्छ, जसले गर्दामा यहाँनिर 4 महिना चाहिँ तपाईँहरूको 5 ओटी गर्ने टाइम पाउनुहुन्छ, अनि त्यो हप्तामा 100 गर्ने पैसा पनि 500 पाउनुहुन्छ त्यो टाइम, वर्षको 4 याद राखिराख्नुहोस्। त्यसो गर्दाखेरि तपाईँहरूको 360 5 मल्टिप्लाई गर्नुहोस्, अनि त्यो 5 मल्टिप्लाई गरेपछि फेरि त्यो नेटमा हेर्नुहोस्, होइन अहिले कति रेट चल्दैछ, इजरायल सेकेल इन्टु इन्डियन रुपिज भनेर हेर्नुहोस्, त्यहाँनिर गुगलमा तपाईँहरूले जति पनि त्यो म्यापहरू देखिहाल्नुहुन्छ, ग्राफहरू देखिहाल्नुहुन्छ, सधैँ एउटै ग्राफ हुँदैन, माथि तल फ्लक्चुएट। मैले अस्ति पनि भनिहालेँ तपाईँहरूलाई, अब इजरायल आउनुको लागि 10 त क्वालिफाई हुनु पऱ्यो, सो हामीले स्कुलमा ग्राफहरू त गरेको हुन्छौँ, त्यो बुझ्नुहुन्छ त्यो ग्राफहरू, होइन। इकोनोमिक्सहरूमा अलिअलि पढ्नु भएको छ भने इकोनोमिक्सबाट पनि आइडिया लिन सक्नुहुन्छ। सो पैसा डलर माथि हुँदाखेरि, सो डलर माथि हुँदाखेरि चाहिँ हाम्रो रुपिस पनि माथि हुन्छ, डलर माथि भयो भने हाम्रो रुपिस पनि माथि हुन्छ। त्यसको मतलब हाम्रो इन्डियन पैसा चाहिँ, इन्डियन करेन्सी चाहिँ लो रेटमा भएको हुन्छ र हामीले रुपिस पनि हाई भेट्छौँ। सो डलर डाउन भयो भने हाम्रो इन्डियन पनि डाउन, सो यस्तो भएर हाम्रो पैसा ज्यादा हुन्छ, ज्यादा कम्ती हुन्छ। त्यो फेरि पनि त्यो कसले के भने अरे 80,000 मात्रै छ अरे स्यालेरी, कति कुनी कति 4 5 त्यस्तो नभनिरहनुहोस्। किनभने तपाईँहरूलाई यो प्रुफसँगै देखाइदिन्छु, यो इस्यु भएको यो डेटै हेर्नुहोस्, 2017 जब म घरबाट आएँ यहाँनिर अप्रेलमा, त्यति बेला यो अलरेडी इस्यु भइसकेको थियो, 17 इस्यु भइसकेको थियो, अनि यो मैले 18 रिसिभ गरेँ यो पेपर, तर 17 नै लागू भइसकेको थियो यो। सो कसैले के भन्छ के भन्छ त्यो तपाईँहरूले विश्वास नगर्नुहोस्, प्र्याक्टिकल हुनुहोस्। सो यो चाहिँ मेरो एजेन्सीको कागज हो, मेरो एजेन्सीको जस्तै स्यालेरी नहुनुहोला अरू एजेन्सीको, होइन। किनभने यहाँ हेर्नुहोस्, जेरुसलेम तेलेभिभको कम्ती छ हाम्रो भन्दा, अनि साउथ एरिया नर्दर्न एरियाको फेरि ज्यादा छ हाम्रो भन्दा। सो त्यस्तो हुन्छ, एरिया अनुसार पनि डिपेन्ड हुन्छ, अनि एजेन्सीमा पनि डिपेन्ड हुन्छ, अनि हजुरहरूको आफ्नो हार्डवर्क र कामको सिचुएसन हेरेर पनि माथि तल हुन्छ पैसा। तर यो बेसिक स्यालेरी चाहिँ 49-31, यो चाहिँ माइन्डमा राखिराख्नुहोस्। अन्त यो 49 4,900 100 ज्यादा हुन्छ वर्षको 4 जब चाहिँ तपाईँहरूको 5 हुन्छ। साथीहरू यस्तै छ, यदि हजुरहरूलाई मन पऱ्यो भने मेरो भिडियो लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, अनि हजुरहरूलाई नयाँ के भिडियो चाहिएको छ, के इन्फर्मेसन चाहिएको छ, त्यो हजुरहरूले मलाई कमेन्ट गर्दा हुन्छ, अनि म सधैँ नै हजुर भाइ बहिनीहरूको हेल्पमा सधैँ नै उपस्थित छु, अनि तपाईँहरूलाई म तपाईँहरूलाई बेस्ट विसेस दिन चाहन्छु, जो चाहिँ अब ट्राई गर्नुहुँदैछ, किनभने दिल्लीमा ट्रेनिङ सेन्टर खुलिसक्यो। सो अब तपाईँहरू ट्रेनिङ गर्न जानुहोस्, एडमिसन लिनुहोस्, अनि एक दुईजना त इजरायल पनि आइपुगिसक्यो, सो तपाईँहरू पनि अब आउनुहोस्, अल द बेस्ट। म घर जानु राटेको मान्छे, अब
गर्छ यहाँनिर भेट्न भए पनि इन्डियामा कुनै टाइम भेटौँला भाइ बहिनीहरूलाई। अनि स्यालेरीको कुरामा फेरि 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 पनि त्यही क्वेसन नगर्नुहोस्, मलाई त्यही आन्सर दिँदा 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 मलाई पनि अलिक हेडेक भएको जस्तो भयो। सो मैले आज अफिसियल पेपर रिभिल गरिदिएको हजुरहरूको अघि, किनभने यो पेपरको अघि त म पनि झुट बोल्न सक्दिनँ, अरू मान्छे पनि झुट बोल्न सक्दैन। यो पेपर फेरि प्रिन्ट आउट गरेर त्यसै निकालेको होइन, यो चाहिँ यहाँ कबला उवेद भनिन्छ, जहाँ चाहिँ यहाँको भाषामा चाहिँ कबला उवेद, तर त्यो चाहिँ एउटा कोर्ट ल होइन, कचेरी हाम्रो उता भनौँ भने, त्यहाँ चाहिँ उहाँहरूले अब यहाँ इजरायलको मेता पेलेथहरूको रुल्स रेगुलेसन उहाँहरूले बनाउनुहुन्छ, पैसाहरू के कति उहाँहरूले बनाउनुहुन्छ, त्यो यो सब त्यहाँबाट निस्केको हो। यो आफै मन जाने ट्याक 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 गरेर प्रिन्ट आउट गरेर निकालेको होइन। अनि यहाँनिर सबै चिजहरू लेखिदिएको छ यस्तो उस्तो होइन, खाना साना फानाहरूको, त्यो चाहिँ तपाईँहरूलाई इम्पोर्टेन्ट छैन, तपाईँहरूलाई इम्पोर्टेन्ट चाहिँ पैसाको लागि थियो। अनि यो चाहिँ मैले फुल डिटेल्समा तपाईँहरूलाई अफिसियल्ली रिभिल गरिसकेँ, अब तपाईँहरूको डाउट क्लियर भयो होला। अनि राम्रोसँगले पढ्नुहोस्, ट्रेनिङ राम्रोसँगले गर्नुहोस् दिदी बहिनी भाइ बहिनी साथीभाइहरू, अनि इजरायल आउनुहोस् काम गर्नुहोस्, अनि हजुरहरूले राम्रोसँगले आफ्नो सपनाहरू पुरा गर्नुहोस्, अन्त हजुरहरूले मेरो भिडियो पनि सेयर गरिदिनुहोस् साथीहरूसँग, अन्त यो भिडियो मन पऱ्यो भने चाहिँ सेयर गरिदिनुहोस्, मन परेन भने चाहिँ अब गर्नुहोस्। अनि त्यति भन्दै नै हजुरहरूसँग बिदा लिन्छु, टिल देन टेक केयर साथीहरू।